हेलो नमस्कार, आज म जेनेरेसन अफ कम्प्युटर्सहरूको बारेमा केही कुरा भन्न गइरहेको छु, महत्त्वपूर्ण कुराहरू गर्न गइरहेको छु, जसमा यो भिडियोबाट चाहिँ हामीहरू अब्जेक्टिभ क्वेसन अनि सब्जेक्टिभ क्वेसनहरूको चाहिँ सोल्युसन गर्न सकिनेछ, यो भिडियोबाट चाहिँ सोल्युसन गर्न सकिनेछ। होप तपाईँहरू मन पराउनु हुनेछ। अहिलेसम्म कम्प्युटरहरूलाई चाहिँ 5 पुस्तामा विभाजन गरिएको छ है। सबैभन्दा पहिले चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटर, पहिलो पुस्ताको कम्प्युटर, दोस्रो पुस्ताको कम्प्युटर, तेस्रो पुस्ताको कम्प्युटर, चौथो पुस्ताको कम्प्युटर र पाँचौँ पुस्ताको कम्प्युटर गरेर 5 भागमा कम्प्युटरको पुस्ताहरूलाई चाहिँ विभाजन गरिएको छ। जेनेरेसन अफ कम्प्युटर्स, फर्स्ट जेनेरेसन कम्प्युटर, सेकेन्ड जेनेरेसन कम्प्युटर, थर्ड जेनेरेसन कम्प्युटर, फोर्थ जेनेरेसन कम्प्युटर एन्ड फिफ्थ जेनेरेसन कम्प्युटर। यसै गरी 5 भागमा कम्प्युटरका पुस्ताहरूलाई चाहिँ विभाजन गरिएको छ। त्यसपछि सबैभन्दा पहिले चाहिँ फर्स्ट जेनेरेसन अफ कम्प्युटर्स। फर्स्ट जेनेरेसन कम्प्युटर चाहिँ स्टार्टेड फ्रम 1945 टु 1954, भनेपछि फर्स्ट पुस्ताको कम्प्युटर चाहिँ 1945 1954 निर्धारित गरिएको थियो। यसमा चाहिँ डेटहरू चाहिँ अलिकति कतै कतै फरक फरक पाएको छ, भनेपछि 1941 पनि छ, 42 पनि छ, 43 पनि छ, 44 पनि छ, 45 पनि छ र 46 पनि छ। 1954 भन्दा चाहिँ यताको सबैहरू चाहिँ के फर्स्ट जेनेरेसन कम्प्युटर हो, जसलाई चाहिँ जसमा चाहिँ टेक्नोलोजीको रूपमा चाहिँ भ्याकम ट्युबलाई लिएको छ, भ्याकम ट्युब युज गरिएको छ। त्यसपछि इनपुटको रूपमा चाहिँ कम्प्युटरहरूको पहिलो पुस्तकको कम्प्युटरमा चाहिँ इनपुटको रूपमा चाहिँ पन्च कार्डलाई लिएको थियो, पन्च कार्डको युज हुन्थ्यो। आउटपुटको रूपमा पनि पन्च कार्ड नै युज हुन्थ्यो, इनपुट पनि पन्च कार्डमै दिने अनि आउटपुट पनि पन्च कार्डमै दिने गरिन्थ्यो। त्यसपछि ल्याङ्ग्वेजहरू, जसमा चाहिँ यसमा के युज हुन्थ्यो भने चाहिँ मसिन ल्याङ्ग्वेजहरू युज हुन्थ्यो क्या। पहिलो पुस्तकको कम्प्युटरमा चाहिँ पहिले टेक्नोलोजीको रूपमा चाहिँ भ्याकम ट्युब युज हुन्थ्यो, इनपुटको रूपमा पन्च कार्ड, आउटपुट पनि पन्च कार्डमै, ल्याङ्ग्वेज चाहिँ मसिन ल्याङ्ग्वेज, स्टोरेज चाहिँ पन्च पेपर टेप भन्ने हुन्थ्यो क्या। हो, यिनीहरू चाहिँ पहिलो पुस्तकको कम्प्युटरमा युज हुन्थ्यो। यसै गरी यो चाहिँ दे वेयर युज ओन्ली फर साइन्टिफिक रिसर्च नट अभाइलेबल भन्ने छ यसको एप्लिकेसन। यसपछि यसको इक्जाम्पलहरू छ, फर्स्ट जेनेरेसन कम्प्युटरका इक्जाम्पलहरू यी यताहरू छन्। यिनीहरू चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटरको इक्जाम्पल्सहरू हुन्। यसै गरी सेकेन्ड जेनेरेसन अफ कम्प्युटर, दोस्रो पुस्ताको कम्प्युटर चाहिँ स्टार्टेड फ्रम 1955 टु 1964, 1955 1964 युज भएको रहेछ है। यो चाहिँ 1955 1964 भने चाहिँ यो 10 वर्षको अन्तरालपछि चाहिँ यो कम्प्युटरहरू चाहिँ निर्माण गरिएको थियो। यसो गरी यसमा चाहिँ टेक्नोलोजीको रूपमा चाहिँ ट्रान्जिस्टर युज गरिएको छ। पहिलो पुस्तामा के थियो, भ्याकम ट्युबहरू थियो। त्यसपछि दोस्रो पुस्ताको कम्प्युटरमा चाहिँ ट्रान्जिस्टर्सहरू युज भएको छ। भनेपछि इनपुटको रूपमा चाहिँ पन्च कार्ड, दोस्रो पुस्ताको कम्प्युटरमा पनि पन्च कार्डै युज हुने रहेछ इनपुटको रूपमा। त्यसपछि आउटपुटको रूपमा चाहिँ बल्ल पेपर आयो रहेछ है। इनपुटको रूपमा चाहिँ पन्च कार्ड युज हुन्थ्यो, आउटपुटको रूपमा चाहिँ पेपर युज भयो। पहिलो जेनेरेसन कम्प्युटरमा चाहिँ पन्च कार्ड पनि इनपुट, आउटपुट पनि पन्च कार्डकै रूपमा लिइन्थ्यो, भनेपछि दोस्रो पुस्ताको कम्प्युटरमा चाहिँ इनपुट चाहिँ पन्च कार्ड र आउटपुट चाहिँ पेपरको रूपमा लिइन्छ। त्यसपछि ल्याङ्ग्वेजको रूपमा चाहिँ के छ भने चाहिँ पहिलो कम्प्युटरमा चाहिँ मसिन ल्याङ्ग्वेज थियो कि, पहिलो पुस्ताको कम्प्युटरमा यसमा चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज भन्ने युज गरिएको छ है। दोस्रो पुस्ताको कम्प्युटर, सेकेन्ड जेनेरेसन अफ कम्प्युटरमा चाहिँ ल्याङ्ग्वेज चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज युज भएको थियो। यसै गरी स्टोरेजको रूपमा चाहिँ के, म्याग्नेटिक कोरहरू चाहिँ युज गरिन्थ्यो, म्याग्नेटिक कोर चाहिँ युज गरिन्थ्यो। यसै गरी यसको एप्लिकेसन रहेको छ, द कस्ट अफ कमर्सियल प्रोडक्सन अफ दिस कम्प्युटर वाज भेरी हाई थो लेस देन फर्स्ट जेनेरेसन अफ कम्प्युटर्स। यो चाहिँ बुझिया छ, स्पष्ट बुझिएको छ, दोस्रो पुस्ताको कम्प्युटर चाहिँ यो। यसै गरी थर्ड जेनेरेसन अफ कम्प्युटर, इक्जाम्पल्स अफ सेकेन्ड जेनेरेसन अफ कम्प्युटर, सेकेन्ड जेनेरेसनका इक्जाम्पलहरू यो मजाले यिनीहरू रहेको छ, मजाले देख्न सकिन्छ, मजाले घोक्न सकिन्छ, सबै चिज त्यही छ। त्यसपछि तेस्रो पुस्ताको कम्प्युटर है, थर्ड जेनेरेसन अफ कम्प्युटर चाहिँ स्टार्टेड फ्रम 1965 टु 1979, भनेपछि 1965 1979 मजाले 10 वर्षको अन्तरालमा गएको भने 1945 1954 1955 1964 1969 सम्म चाहिँ तेस्रो पुस्ताको कम्प्युटर चाहिँ
स्टार्टेड मतलब यसलाई चाहिँ 1965 देखि 1979 सम्मको बिचमा चाहिँ यसलाई निर्माण गरिएको थियो। यसमा चाहिँ टेक्नोलोजीको रूपमा चाहिँ इन्टिग्रेटेड सर्किट आइसी भन्ने युज गरिएको रहेछ। टेक्नोलोजीको रूपमा पहिलो पुस्ताको कम्प्युटरमा के भ्याकम ट्युब, दोस्रो पुस्ताको कम्प्युटरमा ट्रान्जिस्टर, थर्ड तेस्रो जेनेरेसनको पुस्ताको कम्प्युटरमा चाहिँ इन्टिग्रेटेड सर्किट युज गरिएको छ। इनपुटको रूपमा चाहिँ किबोर्डमा लिन्थ्यो, अहिले चाहिँ त्यसपछि चाहिँ बल्ल तेस्रो पुस्ताको कम्प्युटरदेखि किबोर्डको युज भएको रहेछ। त्यसपछि आउटपुटको रूपमा चाहिँ मनिटर युज भयो। ल्याङ्ग्वेज चाहिँ हाई लेभल ल्याङ्ग्वेज, त्यसपछि त हाई लेभल ल्याङ्ग्वेज युज भयो। त्यसपछि स्टोरेजको रूपमा इम्प्रुभ डिस्क स्टोरेज भन्ने छ है, यो चाहिँ तेस्रो पुस्ताको कम्प्युटरमा युज भएको थियो। यसै गरी थर्ड जेनेरेसन तेस्रो पुस्ताको कम्प्युटरको इक्जाम्पल्सहरू यो छ, यिनीहरू चाहिँ तेस्रो पुस्ताका कम्प्युटरका इक्जाम्पलहरू हुन् भने चाहिँ यो चाहिँ मजाले ए घोक्न सकिन्छ, पढ्न सकिन्छ, जे गरे नि हेरेबाट मजाले सकिन्छ ए हो। त्यसपछि आयो फोर्थ जेनेरेसन अफ कम्प्युटर स्टार्टेड फ्रम 1982 प्रेजेन्ट टेक्नोलोजी युज। चौथो पुस्ताको कम्प्युटर चाहिँ 1980 देखि अहिलेसम्म युज गरेका जो जो कम्प्युटरहरू छन् यिनीहरू चाहिँ चौथो पुस्ताको कम्प्युटर हुन्, फोर्थ जेनेरेसन अफ कम्प्युटर, जसमा चाहिँ टेक्नोलोजीको रूपमा VLSI भन्ने लिन्थ्यो सर्किट, एउटा भेरी लार्ज स्केल इन्टिग्रेटेड सर्किट एन्ड माइक्रो प्रोसेसर। चौथो पुस्ताको कम्प्युटरमा चाहिँ माइक्रो प्रोसेसर पनि युज हुन्थ्यो, VLSI पनि युज हुन्थ्यो भने चाहिँ यिनीहरू चाहिँ युज हुन्छ। माइक्रो प्रोसेसरको स्टार्ट कहिलेदेखि भएको थियो भने चाहिँ फोर्थ जेनेरेसन कम्प्युटरबाट चाहिँ माइक्रो प्रोसेसरको स्टार्ट भएको थियो। यो चाहिँ एउटा अब्जेक्टिभ क्वेसन पनि बन्न सक्छ सायद होइन। यसै गरी यसमा चाहिँ इनपुटको रूपमा किबोर्ड, माउस, स्क्यानर, अहिलेसम्मका जे जे इनपुट डिभाइसहरू छन् यिनीहरू चाहिँ फोर्थ जेनेरेसन कम्प्युटरबाट स्टार्टेड भएको थियो होइन। त्यसपछि आउटपुटको रूपमा चाहिँ मोनिटरै छ, थर्डमा पनि मोनिटरै थियो, फोर्थमा पनि मोनिटर नै छ। त्यसपछि ल्याङ्ग्वेजहरू चाहिँ हाई लेभल ल्याङ्ग्वेज, नन प्रोड्युसर ल्याङ्ग्वेजहरू, हाई लेभल ल्याङ्ग्वेज एन्ड नन प्रोड्युसर ल्याङ्ग्वेजहरू युज भएको छ होइन। स्टोरेजको रूपमा बल्ल हार्ड डिस्क आयो है, हार्ड डिस्कै चौथो जेनेरेसन कम्प्युटर, अहिलेका कम्प्युटरहरूमा चाहिँ हार्ड डिस्क युज भएको छ। इक्जाम्पलमा चाहिँ यिनीहरू छन् एप्पल आइआई, आइबिएम पिसिज एन्ड इन्टेल पिसिज इटिसी एक्सेट्रा छ चौथो पुस्ताको कम्प्युटर। यसै गरी यिनीहरू चाहिँ टेक्नोलोजीको रूपमा चाहिँ VLSI एन्ड माइक्रो प्रोसेसर युज भएको थियो, इनपुटको रूपमा चाहिँ किबोर्ड, माउस, स्क्यानर, आउटपुटको रूपमा चाहिँ मोनिटर, ल्याङ्ग्वेजको रूपमा हाई लेभल ल्याङ्ग्वेज, नन प्रोड्युसर ल्याङ्ग्वेज, स्टोरेजको रूपमा हार्ड डिस्क। इक्जाम्पलहरू चाहिँ यिनीहरू चाहिँ मजाले पढ्न सकिन्छ है। वाउ द्याट्स। अनि त्यसपछि पाँचौँ पुस्ताको कम्प्युटर, वा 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 क्या बात है, पाँचौँ पुस्ताको कम्प्युटरमा चाहिँ यो चाहिँ अहिले अहिले पनि भइरहेको, प्रेजेन्ट पनि छ एन्ड बियोन्ड पछि पनि हुनेछ, पछि आउने कम्प्युटरहरू चाहिँ पाँचौँ पुस्ताको कम्प्युटर हुन्। यिनीहरू चाहिँ ऑल द कम्प्युटर्स द्याट विल युज आर्टिफिसियल इन्टेलिजेन्स एन्ड बायोचिप्स टेक्नोलोजी हो। टेक्नोलोजीको रूपमा चाहिँ एआई, आर्टिफिसियल इन्टेलिजेन्स एन्ड बायोचिप्स टेक्नोलोजीको युज हुनेछन् एज अ फिफ्थ जेनेरेसन कम्प्युटर। द कम्प्युटर्स अफ जेनेरेसन आर स्टिल अन द डेभलपमेन्ट अफ स्टेज अ साइन्टिस्ट एन्ड ट्रङ्क सिन्स 1990 AD। यो मजाले बुझियो हा भाषा होइन। द मेजर क्यारेक्टरिस्टिक्स अफ फिफ्थ जेनेरेसन कम्प्युटर आर एज फलो, दे विल बी बेस्ड अन आर्टिफिसियल इन्टेलिजेन्स एन्ड बायोसिप्स टेक्नोलोजी, यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एन्ड बायोसिप्स टेक्नोलोजीमा आधारित हुनेछ होइन। दे विल बी युज सुपर कन्डक्टर मेमोरी, हो सुपर कन्डक्टर मेमोरी लाइक बायोसिप्स एन्ड ग्यालियम आर्सेनाइड एन्ड मेमोरी डिभाइस, सो द्याट स्पिड विल बी भेरी हाई, धेरै स्पिड भेरी हाई हुनेछ होइन। द प्रोसेसिङ स्पिड विल बी टर्म अफ लजिकल इन्फेरेन्स पर सेकेन्ड, याल आइएसपी, लजिकल इन्फेरेन्स पर सेकेन्ड याल आइएसपीको फर्म होइन। दे विल बी कोप अफ विथ नेचुरल ल्याङ्ग्वेज, हो नेचुरल ल्याङ्ग्वेज होइन, लाइक इङ्ग्लिस, जापानिज, ETC होइन, युज फर गिभिङ इन्स्ट्रक्सन टु कम्प्युटर एन्ड मेकिङ कम्प्युटर प्रोग्राम, हेन्स दे विल बी मोर युजर्स एन्ड फ्रेन्डली, दे विल बी मोर पावरफुल कम्प्युटर्स ड्यु टु युज अफ एआई आर्टिफिसियल इन्टेलिजेन्ट, दे विल इम्प्लिमेन्ट क्वान्टम कम्प्युटेसन, मोलिकुलर एन्ड न्यानो टेक्नोलोजी कम्प्लिटली, दे विल बी युज सल्भ हाई कम्प्लेक्स प्रोब्लम विच रिक्वायर रिजनिङ इन्टेलिजेन्स एन्ड एक्सपर्ट नलेज। यसै गरी पाँचौँ पुस्ताको कम्प्युटरहरू चाहिँ पछि आउनेछ। यसमा चाहिँ मेक्सिमम यसमा चाहिँ यो जान्नै पर्ने कुराहरू चाहिँ यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ट एन्ड बायोसिप्स टेक्नोलोजीमा आधारित थियो भन्ने कुराहरू जान्नु पऱ्यो। अरू त त्यस्तै है। थ्याङ्क यू, डु लाइक एन्ड सब्सक्राइब। यो बुकहरूबाट चाहिँ यो पाँचौँ पुस्ताको कम्प्युटरहरू चाहिँ कम्प्युटरको पुस्ताहरू चाहिँ मैले चाहिँ गुगल बुकहरू, कम्प्युटर अपरेटरको बुकहरूबाट र हाम्रो ER भुवन पन्त सर हुनुहुन्थ्यो, भुवन पन्त सरहरूलाई चाहिँ
अर्कोबाट चाहिँ मैले यो पाँचौँ पुस्तक कम्प्युटरहरू चाहिँ बनाएको थिएँ। हस्, थ्याङ्क यू, धन्यवाद।